छोरी मान्छे भनेको सती प्रथाहरू उनीहरूले पालनमा भएको होइन, छोरी मान्छे सती जानुपर्ने श्रीमानसँगै, अनि अलिकति बुढी भयो भने बोक्सीको आरोप लाउने, अलिकति गरिब दुखी भयो भने हेला गर्ने बोक्सीको आरोप लाउने, अनि यस्तो यस्तो कारणहरूले चाहिँ जुन ब्राह्मणवादले चाहिँ हामीलाई सिकायो, जबरजस्ती पहिला त हाम्रो पुर्खाले जबरजस्ती गर्न नलाएको, त्यो गर्दा गर्दै संस्कार बसेको हामीसँग आउँदाखेरि, हामीसँगमा आइपुग्दाखेरि चाहिँ संस्कार बनेर जरा गरेर बसेको, र खासमा यो संस्कार होइन, यहाँ हाम्रो पुर्खाले नानीको पनि हुँदैन, यो जबरजस्ती लाभ दिएको थियो हामीलाई त्यति बेला। अब तपाईँ हाम्रो जेनेरेसनले चाहिँ कुरा बुझ्नुपर्छ कि हामीलाई चाहिँ जबरजस्ती पुर्खालाई लाभ दिएको थियो यो विभेदहरू, यसमा पनि अझै छोरी मान्छेलाई होइन, छोरी मान्छेलाई यति यो ब्राह्मणवादले चाहिँ अथवा यो जुन मनुस्मृति छ, रामायण हेर्नुहोस्, महाभारत हेर्नुहोस्, हरेक यिनीहरूको वेद पुराणहरू हेर्नुहोस्, त्यसमा छोरी मान्छेलाई त्यति धेरै हो चाहिएको छ छोरी मान्छेलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो कुराहरूलाई चिर्नको लागि, यो कुरालाई चिर्दै अगाडि बढ्नको लागि हामी मूलवासी नारीहरू नै अगाडि बढ्नुपर्छ। तपाईँ हामीले बुझेको दुई चारजना छौँ, तपाईँ हामी बुझे पनि अगाडि बढेनौँ भनेदेखि अब हामी पछिको हाम्रो पछिको जेनेरेसनलाई कति सिकाउँछ? यो त विभेद थियो होइन, यो त वर्ण विभेद हो, यो त लैङ्गिक विभेद विभेद हो, जो चाहिँ हामीले हाम्रो पुर्खालाई जबरस्ती गर्न लगायो र हामीसम्म आइपुग्दा संस्कार बस्यो होइन, यो चाहिँ जबरस्ती गर्न लगाएको भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझेर चाहिँ हाम्रो हामी पछिको सन्तानलाई, हामी पछिको चाहिँ पुस्तालाई चाहिँ हामीले यो कुरा हामी भन्नुपर्छ। र नारीको भूमिका के हो त समाजमा, एउटा परिवारमा नारीको भूमिका के हो, एउटा राष्ट्रमा नारीको भूमिका के हो, एउटा विश्वमै नारीको भूमिका के रहेछ त भन्ने कुरा तपाईँहरूले चाहिँ धेरै इतिहासहरू, विश्वको इतिहासहरू पल्टाएर हेर्नुपर्छ, पढ्नुपर्ने हुन्छ। विश्वको इतिहास पल्टाएर हेर्नुहोस्, त्यो कुनै पनि इतिहास छैन, त्यो कुनै पनि युद्ध छैन जहाँ नारीको सहयोग बेगर, नारीको साथ बेगर कुनै पनि पुरुषले चाहिँ कुनै पनि युद्ध जितेको छैन। त्यति धेरै शक्तिशाली छ नारीको साथ बेगर एउटा पुरुषले त केही पनि गर्न सक्दैन। एउटा घर चलाउन एउटा नारीको ठुलो भूमिका हुन्छ। एउटा भनिन्छ, एउटा उखानै पनि छ है, भनाइ पनि छ, एउटा बच्चाको पहिलो शिक्षक भनेको उसको आमा, पहिलो गुरु भनेको उसको आमा, र त्यो बच्चाको पहिलो पाठशाला भनेको उसको घर हो, किनभने उसले सिक्ने हरेक कुरा, पहिलोचोटि सिक्ने कुरा उसले घरबाट सिकेर आउँछ, घरबाट सिक्छ, त्यसपछि उसले उसको आमाबाट सिक्छ। त्यही भएर हामी नारीहरू चाहिँ शिक्षित हुनु पऱ्यो, राजनीतिक चेतनशील हुनु पऱ्यो। हामी चेतनशील भयौँ भने न हामीले हाम्रो बुवा बच्चालाई, हाम्रो भाइ बहिनीलाई हामीले चाहिँ सिकाउनु सक्छौँ त। यदि हामीले घुस भयौँ भनेदेखि, आलु भयौँ भनेदेखि हामीले के सिकाउनु सक्छौँ त हामी पछि बच्चाहरू? त्यही भएर हामी चाहिँ मूलवासी नारीहरू, अझै आर्य नारीहरू हेर्नुहोस् त, एउटा सम्मेलन होस्, गोष्ठी होस्, सानो सानो कार्यक्रम होस् त, वारै आउँछ उनीहरू, उनीहरूमा एकता छ, उनीहरूको घर घरमा स्कुलिङ हुन्छ, परिवार परिवारमा स्कुलिङ हुन्छ, हाम्रो त्यो छैन। हामी अहिले सुनेर जान्छौँ, हामी नै सीमित हुन्छ यो घरमा, हामी कहिले पनि हाम्रो परिवारलाई, हाम्रो छोरीहरूलाई, हाम्रो दिदी बहिनीहरूलाई, तपाईँहरूको श्रीमतीहरूलाई पनि सहायता गर्ने कुरा कतिजना, यो कुरा भन्नु एकदमै जरुरी छ हामी पछि परेको कारण त्यही। भनेपछि एउटा घरको लागि नारीको त्यत्रो भूमिका हुन्छ, एउटा बच्चाको लागि नारीको, उसको आमाको त्यत्रो ठुलो भूमिका हुन्छ, र देशको लागि र समाजको लागि नारीको त्यत्रो ठुलो भूमिका हुन्छ। एउटा नारी शिक्षित हुनु भनेको, एउटा घरको एउटा नारी शिक्षित हुनु भनेको घर शिक्षित हुनु, उसको परिवार शिक्षित हुनु हो, समाज शिक्षित हुनु हो, त्यसपछि राष्ट्र शिक्षित हुनु। त्यही भएर हरेक कुराले, हरेक मानिसले चाहिँ यो कुरा बुझेर चाहिँ नारीहरूलाई पनि, हाम्रो दिदी बहिनीहरूलाई, हाम्रो छोरीचेलीलाई, हाम्रो श्रीमतीहरूलाई चाहिँ हामीले पनि चाहिँ प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ, अगाडि बढ्ने चाहिँ वातावरण बनाइदिनुपर्छ भनेर तपाईँहरू सम्पूर्ण पुरुषहरूले पनि त्यो मनमा चाहिँ अठोट राखेर चाहिँ घरमा गएर चाहिँ त्यो कुरा लागू गर्नुपर्छ। अनि मात्रै नारीहरूलाई चाहिँ राजनीतिमा आउनुको लागि, बाहिर खुला रूपमा आउनुको लागि सहज हुन्छ वातावरण, त्यसमा तपाईँहरू एकदम ठुलो आउनु। त्यही भएर चाहिँ एउटा हामी नारी शिक्षित भयौँ भनेदेखि थुप्रै राष्ट्र शिक्षित हुने रहेछ। भनेपछि आज हामी किन चाहिँ मूलवासी नारीहरू चाहिँ जहिले पनि हेपाईमा, खिचाइमा, दबाबमा बसिरहेका छौँ भन्दाखेरि चाहिँ हामीमा मेन भनेको, सबभन्दा ठुलो कुरा भनेको राजनीतिक चेतनाको अभावले गर्दा। त्यही भएर राजनीतिक चेतना सबैमा हुनुपर्छ। म यो भन्दिनँ कि नारीहरूले आफ्नो घर व्यवहारहरू सबै छोडेर, परिवार त्यागेर चाहिँ आउनुहोस् राजनीति गर्नुहोस् म भन्दिनँ, यो सङ्गठनले भनेको पनि छैन। तर कम्तीमा पनि राजनीति भनेको के हो भनेर चाहिँ राजनीतिक चेतना चाहिँ हुनुपर्छ भनेर चाहिँ म भन्छु। किनभने जब राजनीति चेतनाको आँखा खुल्छ नि मान्छेको दिमागमा, अनि मात्रै मान्छेले विभेदमा परेको देख्छ। म हिजोको दिनमा चाहिँ
कहाँ छ विभेद विभेदै छैन भन्दै हिँड्ने अर्को सामान जस्तै भन्ने हिँड्ने मान्छे म पनि हो पढ्नु पऱ्यो नि त क्षमता हुनु पऱ्यो नि त अनि पो ठाउँमा पुगिन्छ त अनि आफू चाहिँ नपढ्ने क्षमता नहुने अनि त्यो पाहुनालाई पढाएर हुन्छ भन्ने मान्छे म पनि हो है कुनै दिनमा तर वास्तवमा बुझ्दै जाँदा जब म यी सङ्गठनमा आबद्ध भएँ जब मैले बिस्तारै बुझ्दै गएँ र वास्तवमा त त्यो कुरा होइन रहेछ होइन त्यो कुरा त होइन रहेछ हामीमा क्षमता नभएर होइन रहेछ हामी चाहिँ सक्दैनौँ जान्दैनौँ भनेको कारणले गर्दाखेरि चाहिँ अरूले सकेर जान्ने भनेर माथि पुगेको हो नि त अब हामीले त्यो भन्नु हुँदैन हामी मुल्बासी नानीहरूले सकि नसकि हो हिँड्दाखेरि लडिन्छ बोल्दाखेरि एक दुईवटा कुराहरूमा चुकिन्छ होइन काम गर्दै जाँदाखेरि कामहरू पनि बिग्रेर एक दुईवटा कुराहरू बिग्रिँदै जाँदाखेरि सिकिन्छ पनि त धेरै कुराहरू हिँड्दाखेरि लडिन्छ पनि त त्यो लडाइँबाट धेरै कुराहरू ठक्करबाट हन्डरबाट धेरै कुराहरू सिकिन्छ पनि त त्यही भएर हरेक कुराहरूमा हामीले लड्दै पढ्दै जानी नजानी भयो भने अगाडि बढ्नु चाहिँ छोड्नु हुँदैन हिजोको दिनमा म पनि यसरी बोल्न सक्ने अवस्था थिइनँ यो सङ्गठनमा आएर होइन म एउटा उत्सुकता भएर इच्छा भएर चाहिँ के रहेछ त भन्दै बुझेर आएँ यो सङ्गठनमा यसरी आउँदाखेरि विभिन्न ठाउँहरूमा कार्यक्रमहरू हुन्थ्यो मलाई कहीँ बोलाइँदैन पनि थियो म आफै गोजेको गाडी भाडा फेरेर कहाँ कहाँ कार्यक्रम छ सुन्ने बित्तिकै अग्रजहरूले भनेको सुन्ने बित्तिकै म जान्दिनँ त्यो ठाउँमा किनभने ममा इच्छा थियो के रहेछ त बुझौँ न त भन्ने एउटा भावना थियो क्या त्यस कारणले गर्दा इच्छा सकेको कारणले गर्दा म हरेक ठाउँमा एक्लै जान्थेँ म कार्यक्रममा प्रशिक्षण हुन्थेँ एक्लै जान्थेँ कहिले इटरी हुन्थ्यो कहिले झापा हुन्थ्यो कहिले मोरङ हुन्थ्यो कहिले सुनसरी हुन्थ्यो सुनसरीको पनि कुन कुन ठाउँमा हुन्थ्यो घरि सुन्ने बित्तिकोमा आफै जान्थेँ कसैले मलाई बोलाउँदा म त्यति बेला वडामा थिएँ वडामा सचिव थिएँ त्यति बेला मलाई कार्यक्रमहरूमा यसरी बोलाइँदैन पनि थियो क्या म आफै सुन्ने बित्तिकै जान्थेँ त्यसको फलस्वरूप के भन्दा मैले आज एउटा कार्यक्रममा एउटा कुरा सिकेँ अर्को कार्यक्रममा अलिकति धेरै कुरा सिकेँ अर्को कार्यक्रम जाँदा अझै धेरै कुरा सिकेँ यसरी नै मैले धेरै कुराहरू सिकेर सिक्दै सिक्दै जाँदाखेरि आज यो अवस्थामा बोल्न सक्ने अवस्थामा मैले म जस्तै मेरो नारीहरू कति बोल्न सक्नुहुन्न होइन कतिले अझै पनि विभेद छ भनेर थाहा छैन त्यो नारीहरूलाई मैले जोगाउनुपर्छ उहाँहरूलाई पनि म आज जसरी उभिएर बोलिरहेको छु नि यो ठाउँसम्म मैले ल्याउनु सक्नुपर्छ मैले ल्याउनुपर्छ भनेर म आज यसरी सङ्गठनमा आबद्ध भएर हिँडिरहेको छु दाली गरेको छु मलाई रहर पनि होइन सुनसरी जिल्लामा अध्यक्ष भएर चाहिँ यो अध्यक्षको कार्यभार सम्हालेर हिँड्ने मलाई रहर पनि होइन बाध्यता छ हामीले नगरेर पनि गरिदिन्छ बुझेको दुई चारजना छ अब हामीले पनि चुप लागेर बस्यौँ भनेदेखि अहिले सङ्गठन त त्यसै सिधा दिने सिकेर जान्छ कमसेकम निरन्तरता त दिउँ न हामीले निरन्तरता दिउँ भनेदेखि हामी पछि गएर भेट्छ नि त यो सिद्धान्त यो सङ्गठन भेट्छ हिजो हामीभन्दा अग्रजहरूले चाहिँ एकजना दुईजना भए पनि सुनसरी जिल्लालाई चाहिँ छोड्नु भएन क्या निरन्तरता दिनुभयो र आज हामीले भेट्यौँ सुनसरी जिल्ला सङ्गठन भेट्यौँ सिद्धान्त भेट्यौँ के रहेछ सिद्धान्त बुझ्यौँ होइन डक्टर गोपाल गुरुङज्यू को हुनुहुँदो रहेछ चिन्यौँ अनि उहाँहरूले पनि छोडिदिने हामी त एक दुईजना छौँ भनेर छोडिदिनु भयो भने आज मैले पनि भेट्दिनँ त्यो सङ्गठन म पनि आज अहिले यो सङ्गठन नभेटेको दुई फुटले पशु भएर चाहिँ मृत्युको पर्खाइमा बाँचिरहेको दुई फुटले पशु हुनु सङ्गठनमा आएर एउटा